यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नेपाल भारत पेट्रोलियम तथा ग्यास सम्बन्धी संयुक्त कार्य समूहको बैठक काठमाडौँमा आयोजना गर्ने सरकारको निर्णय। सरकारद्वारा 3 सदस्यीय सार्वजनिक संस्थान सुझाव समिति गठन। निजगढ़ विमानस्थल छिट्टै शिलान्यास गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। पर्सि 10 गते आइतबार हुने उपनिर्वाचनका लागि गैरातीदेखि मौन अवधि शुरू। जाजरकोट र रुकुम जोड्ने भेरी नदीमाथि बन्दै गरेको पुल भाँचिँदा 2 जनाको मृत्यु, 7 जना घाइते। र सुडानको राजधानी खार्तुममा जारी द्विपक्षीय भिडन्तमा परि 300 भन्दा बढ़ीको मृत्यु। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्यांक यू यार। थ्यांक यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब समाचार विस्तारमा। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निजगढ़ विमानस्थल छिट्टै शिलान्यास गरिने बताउनु भएको छ। हिजो बाराको गढीमाईमा सत्ता गठबन्धन दलद्वारा आयोजित चुनावी सभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले निजगढ़ विमानस्थलको गृह कार्य सम्बन्धी काम सकेर छिट्टै शिलान्यास गरिने पनि बताउनुभयो। उहाँले गढीमाईलाई अन्तर्राष्ट्रिय पर्यटनको केन्द्र बनाउन पहल गर्ने पनि उल्लेख गर्नुभयो। सभामा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्रलाई सिध्याउने षड्यन्त्र भइरहेकाले षड्यन्त्रलाई चिर्न र संविधानको रक्षाका लागि गठबन्धनलाई जिताउनुको विकल्प नरहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा स्थायित्व कायम गर्न र कानूनी राज्यलाई परिपालना गराउने दिशामा यो गठबन्धन लागि परेको बताउनुभयो। हिजै चितवनको लोकतान्त्रिक वाम गठबन्धनले चितवनको कालिका नगरपालिकामा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले काठमाडौँ चितवन द्रुतमार्ग, शक्तिखोर औद्योगिक क्षेत्र, रंगशाला, विमानस्थल विस्तार, नारायणी तटबन्ध जस्ता ठूला आयोजना सम्पन्न भएपछि चितवनको विकासमा क्रान्ति आउने उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले सुकुम्बासी समस्या समाधान हुने प्रक्रिया शुरू भइसकेको र यसलाई गति र पूर्णता दिइने पनि उल्लेख गर्नुभयो। सभालाई नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको सत्ता गठबन्धनले 5 वर्ष सरकार चलाउने उल्लेख गर्दै चितवनको विकासमा ढुक्क रहन आग्रह गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सत्ता गठबन्धनबाट जनअपेक्षा अनुरूपको काम हुन नसकेको बताउनु भएको छ। बाराको पसरौतामा आयोजित चुनावी सभामा अध्यक्ष ओलीले विकासका कामभन्दा सत्ता जोगाउनेतर्फ गठबन्धन सरकार लागेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले आफ्नो पार्टीले सरकारको नेतृत्व गर्दा गरेका राम्रा काम अहिलेको सरकारले ओझेलमा पारेको गुनासो गर्नुभयो। पर्सि 10 गते आइतबार हुन लागेको 3 क्षेत्रको उपनिर्वाचनका लागि गैराती 12 बजेदेखि प्रचार प्रसार निषेधको अवधि शुरू भएको छ। प्रतिनिधि सभा सदस्यका लागि 12 निर्वाचन क्षेत्र नम्बर 2, तनहु निर्वाचन क्षेत्र नम्बर 1 र चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा पर्सि आइतबार उपनिर्वाचन हुँदैछ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले पर्सि 10 गते हुने परीक्षा सारेको छ। पर्सि 10 गते 3 स्थानमा संघीय संसदको उपनिर्वाचन हुने भएपछि परीक्षा वैशाख 16 गतेलाई सारिएको परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभयो। उहाँले त्रिभुवन विश्वविद्यालय केन्द्रीय परीक्षा सञ्चालन समितिको बिहिबार बसेको बैठकले परीक्षा सार्ने निर्णय गरेको बताउनुभयो। उहाँका अनुसार निर्वाचन आयोग, गृह मन्त्रालय र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निर्वाचनको दिन परीक्षा परेकाले सार्न अनुरोध गरिएपछि सारिएको हो। वैशाख 10 गतेका सम्पूर्ण परीक्षा स्थगित गरी वैशाख 16 गतेका दिन सोही समय र स्थानमा सञ्चालन गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो। अहिले स्नातक तह प्रथम वर्षको वार्षिक परीक्षा सञ्चालन भइरहेको छ।
सरकारले शंकर प्रसाद अधिकारीको संयोजकत्वमा 3 सदस्यीय सार्वजनिक संस्थान सुझाव समिति गठन गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न हिजो सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सार्वजनिक संस्थान सुझाव समिति अवधारणा पत्र 2080 स्वीकृत गरी शंकर प्रसाद अधिकारीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गर्ने निर्णय गरेको बताउनुभयो। मन्त्री शर्माले भू उपयोग पहिलो संशोधन नियमावली 2079 स्वीकृत गर्ने, काठमाडौँ तराई मधेस द्रुत मार्ग सड़क आयोजनाका लागि जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय मन्त्री परिषद बैठकले गरेको उल्लेख गर्नुभयो। यस्तै राष्ट्रिय सतर्कता केन्द्र सञ्चालन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने, काठमाडौँ तराई मधेस द्रुत मार्ग सड़क आयोजनाको निर्माण अवधि 2083 चैत्र मसान्तसम्म थप गर्ने, नेपाल भारत पेट्रोलियम तथा ग्यास सम्बन्धी संयुक्त कार्य समूहको चौथो बैठक वैशाख 12 गते काठमाडौँमा आयोजना गर्ने लगायत निर्णय गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राजस्व संकलन गर्ने जिम्मेवारी लिएका कर्मचारीलाई तदारुकता, इमानदारी र अनुशासन देखाउन आग्रह गर्नुभएको छ। आन्तरिक राजस्व विभागका प्रमुखको समीक्षा बैठकलाई हिजो सम्बोधन गर्नुहुँदै अर्थमन्त्री डाक्टर महतले राजस्व संकलनमा कुनै पनि लापरवाही गर्न नहुने बताउनुभयो। मन्त्री डाक्टर महतले राष्ट्रिय अर्थतन्त्रमा आएको संकुचन, केही वस्तुको आयातमा लगाएको प्रतिबन्ध, पुँजीगत खर्चमा आएको ह्रास, चोरी पैठारीका कारणले राजस्वमा कमी आएको बताउनुभयो। काठमाडौँ लगायत राज्यका विभिन्न स्थानमा राजस्व संकलन गर्न स्थापित आन्तरिक राजस्व कार्यालयले राम्रोसँग आफ्नो जिम्मेवारी पूरा गर्न कुनै कसर बाँकी राख्न नहुने उहाँको भनाइ छ। भारतको नयाँ दिल्लीमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको छ। उहाँको उपचारमा संलग्न सम्बन्धित चिकित्सकले यस्तो जानकारी दिनुभएको नयाँ दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। राष्ट्रपति पौडेलको स्वास्थ्योपचार बुधबारदेखि नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थानमा जारी छ। भारतका राष्ट्रपति द्रौपदी मुर्मुले भारतको नयाँ दिल्लीमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। भारतीय राष्ट्रपति मुर्मुले उहाँको स्वास्थ्य लाभको कामना गर्दै पठाउनु भएको सन्देश प्राप्त भएको नयाँ दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। राष्ट्रपति पौडेल उपचारका लागि बुधबार भारत प्रस्थान गर्नुभएको हो। राष्ट्रिय सभा र रूसी महासंघको संघीय सभाको फेडरेशन काउन्सिलका बीच अन्तर संसद सहकारी सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। रूसको भ्रमणमा रहनुभएका राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा र रूसी महासंघको संघीय सभाको फेडरेशन काउन्सिलका अध्यक्ष भ्यालेन्टिना मात्केन्कोले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। समझदारी पत्रमा नेपाल र रूसी महासंघ बीच अन्तर संसदीय सहयोगलाई प्रवर्धन गर्ने तथा प्रतिनिधि मण्डलको भ्रमण आदान प्रदान गरी सांसद, समिति, आयोग र कार्यालय बीच अन्तर्क्रिया मार्फत अन्तर संसदीय सम्बन्धलाई सुदृढ़ गर्ने, अन्तर्राष्ट्रिय संसदीय मञ्चहरूमा सहकार्य गर्दै जाने र संसदीय मैत्री समूह गठन गर्ने लगायत उल्लेख छ। काउन्सिलका अध्यक्ष भ्यालेन्टिना मात्केन्को संघको भेटमा अध्यक्ष तिमिल सिन्हाले रूसबाट रासायनिक मल र गहुँ आयात गर्न, नेपाल र रूस सीधा हवाई उडान पुनः शुरू गर्न आवश्यक प्रक्रिया अगाडि बढ़ाउन आग्रह गर्नुभयो। जाजरकोट स्थित भेरी कोरिडोर अन्तर्गत ठूली भेरी माथि निर्माणाधीन बेली ब्रिज भाँचिदा भारतको बहराइचका 40 वर्षीय प्रशान्त राजकुमार र सोही ठाउँका 30 वर्षीय धर्मेन्द्र हरिजन चमारको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक नमराज भट्टराईका अनुसार उक्त घटनामा क्रेन चालक नवलपरासीका 26 वर्षीय निरज कुमार चौधरी, भारतको बहराइचका 50 वर्षीय मैकू गौतम, सोही ठाउँका 30 वर्षीय गोरखनाथ, 25 वर्षीय संजय गौतम, 19 वर्षीय सोनु चमार, 49 वर्षीय गोपाल चमार र 60 वर्षीय राजकुमार हरिजन चमार घाइते भएका छन्। गम्भीर घाइते 3 जनालाई थप उपचारका लागि हेलिकप्टरमा नेपालगंज लगिएको प्रहरीले जनाएको छ। अन्य 4 घाइतेको जाजरकोटको नलगाड नगरपालिका 7 दल्ली स्थित अस्पतालमा उपचार भइरहेको छ। जाजरकोटको नलगाड नगरपालिका 12 र रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 4 जोड्ने ठूली भेरी नदीमाथि बनिरहेको पुल भाँचिएको हो। मृतक र घाइते उक्त पुल निर्माणमा संलग्न कामदार रहेको बताइएको छ।
समयमै भर्ना समयमै ज्ञान गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने नाराका साथ सरकारले वैशाख 15 गतेसम्म विद्यालय भर्ना अभियान सञ्चालन गरेको छ। स्कूलै उमेर समूहका बाल बालिका कोही पनि पढ्नबाट वञ्चित हुन नपरोस् भनेर शैक्षिक वर्ष 2061 देखि अभियानका रूपमा शुरू भएको भर्ना अभियान यस वर्ष 753 वटा स्थानीय तहका विद्यालयमा सञ्चालित छ। यशोदा अधिकारीको रिपोर्ट। 5 वर्षसम्मका बालबालिका विद्यालय बाहिर कोही पनि नरहुन् भनेर थालिएको भर्ना अभियानसँगै उनीहरूलाई निशुल्क पाठ्य पुस्तक वितरण गर्दै सामुदायिक विद्यालयहरूले भर्ना अभियान सञ्चालन गरिरहेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले देशभरका 27,812 सामुदायिक विद्यालयमा शुरू गरेको भर्ना अभियान वैशाख 15 गतेसम्म सञ्चालन हुनेछ। भर्ना अभियान अन्तर्गत हरेक विद्यालयका शिक्षकहरू अभिभावकका घर घरमा पुगेर आफ्ना छोराछोरीलाई विद्यालय पठाउन अनुरोध गर्दै आइरहेका छन्। विद्यालय भर्ना भएर बीचैमा पढ़ाई छाडेका, नियमित विद्यालय नआएका र बीजी विद्यालयहरूमा पढेका बालबालिकाका अभिभावकलाई भेटेर सामुदायिक विद्यालयमा भर्ना गर्न आह्वान गर्ने गरेको बताउनुहुन्छ शुद्धोधन नगरपालिका सैना मैना रूपन्देहीमा रहेको बनगाई उच्च माविका प्रधानाध्यापक गोकुलराज घिमिरे। अभिभावक संगति बच्चालाई राखेर राम्रोसँग सम्झाइ बुझाइ गरेर ल्याउने काम भइरहेको छ। संस्थागत विद्यालयमा पढेका केटाकेटीहरू पनि सामुदायिक विद्यालयमा अब आउनुपर्छ। सामुदायिक विद्यालयमा पनि सबै सेवा सुविधा सम्पन्न छन्, शैक्षिक सामग्रीहरू प्रशस्त मात्रामा छन् र आउनुहोस्, अवलोकन गर्नुहोस्, हेर्नुहोस् भनेर अभिभावकलाई स्वयं विद्यालयमै उपस्थित गराएर ती सामग्रीहरू देखाएर पनि उहाँहरू हो रहेछ भन्ने जस्ता कुराहरूमा पनि प्रफुल्ल भएर खुसी भएर अनि आफ्ना बच्चाहरू भर्ना गर्ने अभियान सुरु गरिरहेको छ। सरकारले सबै बालबालिका विद्यालयभित्र पुर्याउने लक्ष्यका साथ शुरू गरेको भर्ना अभियान 2 दशक पुग्न लाग्दा भर्ना भएका विद्यार्थीलाई टिकाउन भने चुनौती हुने गरेको छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार 2074 सालको तुलनामा 2078 सालमा सामुदायिक विद्यालयमा विद्यार्थी 20.14% घटेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा भने हाम्रो जस्तो मुलुकमा 97% कुल भर्ना दर हुनु उल्लेखनीय उपलब्धि भएको बताउँदै अब सीमान्तकृत भएर विद्यालय आउन नसकेका बालबालिका पहिचान गर्नुपर्ने बताउनुहुन्छ। 97% खुद भर्ना दर भनेको चाहिँ हाम्रो जस्तो देशमा उल्लेखनीय उपलब्धि नै हो। हामीसँग हार्डकोर ग्रुपहरू बाँकी छ, एकदमै सीमान्तकृत भएका विशेष कारणले आउन नसकेका तिनलाई चाहिँ पहिचान गर्नुपर्ने हुन्छ। अब हामीले गर्ने भनेको कसको छोरा नाति छोरी नातिना, कसको भाइ बहिनी विद्यालय आउन सकिरहेको छैन, के कारण हो भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। नेपालको खुद भर्ना दर 97.1% छ, अर्थात हरेक 100 जनामा 3 जना बालबालिका स्कूल बाहिर छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तथ्याङ्क अनुसार 2078 सालमा कक्षा 8मा विद्यार्थीको टिकाउ दर 85.1% रहेको थियो भने ती विद्यार्थी कक्षा 10 सम्म पुग्दा विद्यालयमा टिक्ने दर निकै घटेर 66.1% मा सीमित रहेको छ। कक्षा 12 सम्म पुग्दा झन्डै आधा विद्यार्थीले बीचैमा कक्षा छाडेका छन्। सरकारले हरेक वर्ष सञ्चालन गर्ने भर्ना अभियानले भर्ना दरलाई बढाए पनि तिनलाई टिकाउन सक्ने नयाँ योजनाहरू ल्याउनु जरुरी छ। यशोदा अधिकारी, रेडियो नेपाल, काठमाडौँ। बढ़िरहेको गर्मी र वायु प्रदूषणका कारण जनजीवन प्रभावित भइरहेका बेला आजदेखि नयाँ मौसमी प्रणाली विकासको संकेत देखिएको छ। पछिल्लो एक सातादेखि अधिकतम तापक्रम बढ़ेर तराईमा 40 डिग्री सेल्सियस पुगेको छ। नयाँ मौसमी प्रणाली विकास नहुँदा स्थिर मौसमको कारण लगातार तापक्रम बढ़िरहेको मौसम विज्ञान विभागले जनाएको छ। हिजोदेखि सुदूरपश्चिमतिर बाक्लो बादल देखिएकाले आजदेखि मौसममा त्यसको केही असर देखिन सक्ने विभागको अनुमान रहेको छ। नयाँ मौसमी प्रणालीबाट ठूलो वर्षा नभए पनि हल्का तथा क्षणिक वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही दिनदेखि काठमाडौँ उपत्यका लगायत देशका मुख्य शहरहरूमा वायु प्रदूषण उच्च रहेको छ। नेपालगंजको न्यूरोडबाट करिब 5 किलो सुनका गरगहना सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले नेपालगंजको न्यूरोड स्थित एक होटलबाट विभिन्न सुनका गरगहना सहित 2 जनालाई पक्राउ गरेको हो। प्रहरीले पत्रकार सम्मेलन मार्फत सुनका गरगहना सहित पक्राउ गरेका 2 जनालाई सार्वजनिक गरेको हो। गहना सहित पक्राउ पर्नेमा विराटनगर महानगरपालिका वडा नम्बर 9 का रमेश सोनी र सोही ठाउँका प्रकाश ठाकुर रहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। कञ्चनपुरको बेलौरी नगरपालिकाको कालो पुलदेखि पचुईसम्मको नेपाली भूमिमा विद्युत लाइन विस्तार र व्यवस्थापनमा भारतीय सीमा सुरक्षा बल एसएसबीले अवरोध गरेको छ। सो क्षेत्रको करिब 1700 मिटर हुलाकी सड़क खण्डको स्तरोन्नतिमा समेत भारतीय पक्षले विगत 3 वर्षदेखि अवरोध गर्दै आएको छ। हरिशचन्द्र बागको रिपोर्ट।
नेपाल भारत सीमा विवादका कारणले चर्चामा आइरहने कञ्चनपुरमा नेपाल विद्युत प्राधिकरण बेलौरी वितरण केन्द्रले विद्युत लाइन विस्तार र व्यवस्थापन गर्न पोल गाड्दा भारतीय पक्षले अवरोध सिर्जना गरेको नेपाल विद्युत प्राधिकरण बेलौरी वितरण केन्द्रका प्रमुख कपिल जोशीले बताउनुभयो। पुराना जीर्ण भएका लाइनहरूलाई शुद्धिकरण गर्नको लागि पुराना बीच खेतबाट गएका पोलहरूलाई स्थानान्तरण गर्दै सड़क किनारबाट ठूला पोल मोटो तार भोल्टेजमा मद्दत होला भनेर हुलाकी राजमार्ग हुँदै हामी पोल लगिरहेका थियौं। कालो पुलदेखि पचैसम्मको सड़क खण्डमा भारतीय सुरक्षा बलले पोल गाड्नलाई अवरोध पुर्याएका थिए। सोही क्षेत्रको करिब 1700 मिटर हुलाकी सड़क खण्डको स्तरोन्नतिमा समेत भारतीय पक्षले विगत 3 वर्षदेखि अवरोध सिर्जना गर्दै आएको छ। कञ्चनपुरको बेलडाँडीका स्थानीय रामबहादुर सिंह नेपाली किसानका जमिनमा पिल्लर गाडेका छन्, देशव्यापी रूपमा चाहिँ समस्या नै हो। उक्त समस्या समाधानका लागि भारतीय पक्षसँग हुने आपसी बैठकमा कुरा उठान गर्ने कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अरियालको भनाइ छ। द्विपक्षीय सीमाको विषय भएको कारणले गर्दा यसमा उनीहरूको पक्षबाट उठाइएका चासोहरू र हाम्रा चासोहरूको सम्बन्धमा संघीय सरकारमा उपयुक्त तहमा वार्ता गरेर छलफल गरेर यसको चाहिँ निचोड निकाल्नुपर्ने अवस्था चाहिँ छ। अहिले जुन चाहिँ विद्युतको पोल विस्तार गर्ने क्रममा चाहिँ नि देखा परेको जुन अवरोध छ यसको सम्बन्धमा मैले गृह मन्त्रालय मार्फत नेपाल सरकारलाई पनि जानकारी गराउनेछु। गलत स्ट्रिप नक्साकै कारण बेला बेलामा सीमा विवाद भइरहेको उल्लेख गर्दै अन्तर्राष्ट्रिय सीमा सरोकार समूहका संयोजक पल्लव राज भट्टले त्यसको समाधानका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। स्ट्रिप नक्सा जो ड्राफ्ट बनेको छ त्यसलाई कार्यान्वयन गर्न खोजेपछि यो समस्या उत्पन्न भएको हो। राज्यको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। कञ्चनपुर क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य तारालामा तामाङले भारतसँग सीमा विवादका कारण कञ्चनपुरका नागरिकले वर्षौंदेखि शास्ति बेहोर्दै आएको भन्दै तत्काल समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। भारतीय सुरक्षा कर्मीले कहिले हुलाकी सड़क बनाउने बेला रोक्ने, कहिले विद्युतको लाइन प्रसारणको विस्तार गर्ने कामलाई रोक्ने काम भएकोले त्यहाँको जनतालाई सुरक्षाको अनुभूति हुने गरी सरकारले छिटो भन्दा छिटो त्यहाँको विवादित सीमालाई समाधान गर्ने काममा लागोस्। चालू आर्थिक वर्ष 2079-80 भित्र काम सक्ने गरी जगदम्बा बेताल कन्स्ट्रक्सन धनगढ़ीले पोल गाड्ने ठेक्का पाएको थियो। निरन्तर काम गरिरहेकै अवस्थामा भारतीय एसएसबीले अवरोध गर्दा उक्त कम्पनीले यसअघि गाडेका पोलहरूमा समेत तार विस्तार गर्न सकेको छैन। हरिश चन्द्रबाग, रेडियो नेपाल, कञ्चनपुर। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। सुडानको राजधानी खार्तुममा रमजानको अन्त्यको अवसरमा मनाइने उत्सव अघि पनि 2 प्रतिद्वन्दी सेनाबीच भिडन्त जारी छ। सुडानका सेना प्रमुख अब्देल फताह अल बुहरान र अर्धसैनिक र्यापिड सपोर्ट फोर्स RSF को नेतृत्व गर्दै आएका मोहम्मद हमदान डग्लो प्रति वफादार सेनाबीच शनिबारदेखिको भिडन्त र त्यसपछिका आक्रमण र प्रत्याक्रमणमा 300 भन्दा बढ़ी व्यक्तिको मृत्यु भइसकेको छ। करिब 50 लाख मानिसको बसोबास रहेको राजधानी खार्तुममा केही भीषण युद्धहरू भएका छन्, जसका कारण अधिकांश मानिस बिजुली, खाना र पानी बिना नै आफ्नो घरभित्र रहन बाध्य छन्। राजधानी खार्तुम अन्तर्राष्ट्रिय विमानस्थल र सेनाको मुख्यालय वरपरका भवनहरूबाट बाक्लो कालो धुवाँको मुस्लो उठेको र गोली चलेको आवाज सुनिएको र युद्धविराम भएको 6औं दिन पनि भिडन्त भएको अधिकारीहरूले बताएका छन्। मानहानी मुद्दामा दोषी ठहर्याइनु भएका भारतका विपक्षी दलका नेता राहुल गान्धीको पुनरावेदन खारेज भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीका कट्टर आलोचक गान्धीलाई गत महिना गुजरातको सुरत अदालतले मानहानी मुद्दामा दोषी ठहर गर्दै पुनरावेदनको अवसर दिएको थियो। अदालतको आदेशसँगै नेता गान्धीले सांसद पद गुमाउनु भएको थियो। सन् 2019 को चुनावी सभामा नेता गान्धीले मोदी थर भएकाहरू बदमाश हुन्छन् भनेको विरोधमा भारतीय जनता पार्टीका नेता पूर्णेश मोदीले गान्धी विरूद्ध मानहानी मुद्दा दायर गर्नु भएको थियो। अब नेता गान्धीले उच्च अदालतमा पुनरावेदन गर्नुहुने उहाँको दलका नेताहरूले बताएका छन्। अब आर्थिक समाचार। वैदेशिक क्षेत्रका श्रमिक सामाजिक सुरक्षा योजनामा आबद्ध हुने क्रम बढ़ेको छ। योजना शुभारम्भ भएको 1 महिनाको अवधिमा मात्रै करिब 59,000 वैदेशिक क्षेत्रका श्रमिक योजनामा आबद्ध भएका सामाजिक सुरक्षा कोषका सहप्रवक्ता रोहित रेग्मीले जानकारी दिनुभयो। सरकारले गत चैत्र 8 गतेदेखि वैदेशिक रोजगारीमा रहेका तथा विदेशमा स्वरोजगारमा रहेका श्रमिकलाई सामाजिक सुरक्षा योजनामा समेट्न थालेको हो। विदेश जाने श्रमिकले श्रम स्वीकृति लिने क्रममा सामाजिक सुरक्षा योजनामा आबद्धता जनाउनु पर्ने व्यवस्था गरिएको छ। हाल दैनिक करिब 2000 जनाले श्रम स्वीकृति लिने गरेका छन्। कोषमा नियमित योगदान गर्ने वैदेशिक क्षेत्रका श्रमिकले दुर्घटना तथा अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना र वृद्धावस्था सुरक्षा योजनाबाट लाभ लिन सक्ने कोषले जनाएको छ।
पोखरा महानगरपालिकामा पर्ने हेम्जाका कृषकले वर्षेनी आलु खेतीबाट वार्षिक 10 करोड़ बढ़ीको बिक्री वितरण गर्न सफल भएका छन्। हालै हेम्जामा आयोजित राष्ट्रिय हेम्जा आलु महोत्सवमा मात्र 28 लाख भन्दा बढ़ीको आलु बिक्री वितरण भएको कृषकहरूले बताएका छन्। हेम्जा क्षेत्रका 500 बढ़ी किसान व्यावसायिक आलु खेतीमा आबद्ध रहेका छन्। हेम्जामा झण्डै 300 हेक्टरमा आलु खेती हुने गरेको र वार्षिक 4500 मेट्रिक टन भन्दा बढ़ी आलु उत्पादन भइरहेको पोखरा महानगरपालिकाको कृषि शाखाले जनाएको छ। पाल्पाली संगम काठमाडौँको आयोजनामा काठमाडौँमा पाल्पा महोत्सवको आयोजना गरिने भएको छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा पाल्पाली संगम काठमाडौँका महासचिव जीवन भण्डारीले पाल्पा क्षेत्रमा पर्यटन प्रवर्धन तथा स्थानीय उत्पादनको बजारीकरणमा सहयोग पुर्याउने उद्देश्यले महोत्सवको आयोजना गर्न लागेको जानकारी दिनुभयो। काठमाडौँको राष्ट्रिय सभागृहमा पाल्पा महोत्सवको आयोजना हुने र सो महोत्सव वैशाख 9 गते हुने पनि महासचिव भण्डारीले बताउनुभयो। राजधानीमा आयोजना हुने पाल्पा महोत्सवबाट पाल्पा क्षेत्रका विभिन्न पर्यटकीय स्थलहरूको प्रचार प्रसार भई पर्यटन प्रवर्धन हुने र पाल्पामा उत्पादित वस्तुहरूको बजारीकरणमा समेत मद्दत पुग्ने आयोजकको विश्वास रहेको छ। सुरेन्द्रमणि त्रिपाठी। अब खेल समाचार। शुक्रबार नेपालले ओमान विरूद्ध आफ्नो 50औं एकदिवसीय अन्तर्राष्ट्रिय ओडीआई खेल खेल्ने भएको छ। एसएससी प्रिमियर कप अन्तर्गत शुक्रबार हुने नेपाल र ओमान बीचको खेल नेपालको 50औं ओडीआई खेल हुनेछ। सन् 2018 मार्च 15 मा ओडीआई मान्यता प्राप्त गरेको नेपालले हालसम्म 49 ओडीआई खेल खेलेको छ। नेपालमा आयोजना भइरहेको एसएससी प्रिमियर कप प्रतियोगितामा एकै समूहमा रहेका नेपाल र ओमान ओडीआई मान्यता देश हुन्। त्यसैले यो खेल ओडीआई मान्यता प्राप्त हुनेछ। नेपालले आफ्नो पहिलो ओडीआई खेल 2018 अगस्त 1 मा उसकै घरेलु मैदानमा नेदरल्याण्डसँग खेलेको थियो। दुई खेलको सिरिजमा पहिलो खेलमा पराजित भएको नेपालले दोस्रो खेलमा भने रोमाञ्चक 1 रनको जित हात पारेको थियो। नेपालले 49 ओडीआई खेलमा 26 मा जित, 21 मा हार, 1 मा बराबरी र 1 खेलमा नतिजा विहीन छ। यसबीचमा नेपालले 7 देशसँग ओडीआई खेल खेलेको छ। नेपालले आफ्नो 49औं ओडीआई खेल भने यूए को विरुद्धमा खेलेको थियो। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा 3 स्टार क्लबले जित निकालेको छ। इन्फा मैदानमा बिहिबार भएको खेलमा 3 स्टारले हिमालयन शेर्पा क्लबलाई 1-0 गोल अन्तरले हराएको हो। 3 स्टारको जितमा लाकिन लिम्बुले निर्णायक गोल गरे। यता पेनाल्टीमा चुक्दा हिमालयनले हार बिहोर्नु पर्यो। खेलको 48औं मिनेटमा हिमालयनका कप्तान विश्वास श्रेष्ठ पेनाल्टीमा गोल गर्न चुकेका थिए। 3 स्टारका फिटर सुगनले आफैलाई पेनाल्टी क्षेत्रभित्र लडाएपछि हिमालयनले पेनाल्टीको अवसर पाएको थियो, तर विश्वासले पेनाल्टीको अवसरलाई बाहिर प्रहार गरे। 3 स्टारको यो 5औं जित हो। 3 स्टारले 10 खेलमा 18 अङ्क जोडेर दोस्रो स्थानमा उक्लिएको छ। हिमालयन 9 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। भरतपुर मेयर कप बागमती प्रदेश U16 क्रिकेटको उपाधि काठमाडौँ जिल्लाले जितेको छ। काठमाडौँले बिहिबार फाइनल खेलमा घरेलु टोली चितवनलाई 4 विकेटले पराजित गर्दै च्याम्पियन बनेको हो। निर्माणाधीन गौतम बुद्ध क्रिकेट रंगशालाको नमुना मैदानमा जितको लागि 122 रनको विजय लक्ष्य पछ्याएको काठमाडौँले 24.3 ओभरमा 6 विकेट गुमाउँदै पूरा गर्यो। त्यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको चितवनले निर्धारित 25 ओभरमा 8 विकेट गुमाउँदै 121 रन बनाएको थियो। प्रतियोगिता भरतपुर महानगरपालिका र बागमती प्रदेश क्रिकेट संघको आयोजनामा वैशाख 4 गतेदेखि शुरू भएको थियो। अजय बम। अब मौसम। आज सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेश लगायत अन्य पहाड़ी भागमा आंशिक बदली रही सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका पहाड़ी तथा देशका बाँकी भागका केही स्थानमा मेघ गर्जन र चट्याङ सहित वर्षाको सम्भावना छ भने तराईका केही भागमा हावाहुरीको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 33 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 60%। आज दिउँसो काठमाडौँ उपत्यका अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:34 भयो भने सूर्यास्त भरे साँझ 6:32 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नेपाल भारत पेट्रोलियम तथा ग्यास सम्बन्धी संयुक्त कार्य समूहको बैठक काठमाडौँमा आयोजना गर्ने सरकारको निर्णय। सरकारद्वारा 3 सदस्यीय सार्वजनिक संस्थान सुझाव समिति गठन। निजगढ़ विमानस्थल छिट्टै शिलान्यास गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। पर्सि 10 गते आइतबार हुने उपनिर्वाचनका लागि गैरातीदेखि मौन अवधि शुरू। जाजरकोट र रुकुम जोड्ने भेरी नदीमाथि बन्दै गरेको पुल भाँचिँदा 2 जनाको मृत्यु, 7 जना घाइते र सुडानको राजधानी खार्तुममा जारी द्विपक्षीय भिडन्तमा परि 300 भन्दा बढ़ीको मृत्यु। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।